रूपमा लिनुभएको छ यसलाई? मैले त खासै अब सामान्य हिसाबबाट नै लिएको छु, किनकि अब अहिले अब यो सोशल नेटवर्क को पहुँचले गर्दाखेरि अब यो एकदमै सार्वजनिक भएको छ होइन, विभिन्न व्यक्तिको टिका टिप्पणीहरू। तर म पछिल्लो 30 वर्षसम्म नेपाली चलचित्रमा आबद्ध व्यक्ति हुँ। अब त्यसमा पनि अब 23-24 वर्ष त एकदम सक्रिय हिसाबले चाहिँ यसमा लागि परेको। त्यस कारण आफ्नो प्रोफेसन भित्र विभिन्न टिका टिप्पणीहरू त भइ नै रहन्थ्यो नि। 22-24 वर्ष म चलचित्रमा खेलिरहँदाखेरि पनि त्यस्ता टिका टिप्पणीहरू चाहिँ नि आफ्नो क्षेत्रभित्र, आफ्नो पेसाभित्र विभिन्न कोणबाट आइ नै रहन्थ्यो। अब त्यो हरेक पेसामा पनि हुन्छ। त्यस कारण त्यसलाई मैले एकदमै उसबाट लिन, अब त्यो बेलामा पनि जुन बेलामा म सक्रिय थिएँ यस्ता टिका टिप्पणी आए तापनि एकदमै सहज हिसाबमा कुनै उहाँहरू सम्बन्धित व्यक्तिहरूसँग दोहोरो विवाद नगरिकन बरु सकिन्छ भने आफ्नो तर्फबाट सहकार्य गरेर नै अगाडि बढेको व्यक्ति हुँ म। त्यस कारण त्यो एकदमै मैले आपत्तिजनक कुरालाई लिएको छैन। तर अब आफ्नै यही क्षेत्रको कलाकारहरूले चाहिँ नि आफ्नो कला क्षेत्रलाई, आफ्नो कलाको इतिहासलाई, चलचित्रलाई केही अलिकति सतहभन्दा अलिकति तल गएर बुझिदिएर के प्रतिक्रियाहरू दिनुभएको भए राम्रो हुन्थ्यो। तर त्यस्तो छैन। एक हिसाबले भन्ने हो भने फेरि उहाँको आफ्नो व्यक्तिगत धारणा पनि हुन्छ र व्यक्तिले आफ्नो व्यक्तिगत धारणा राख्न पनि पाउँछ हैन। त्यही नै हो, त्यसलाई मैले एकदमै ठुलो उसमा चाहिँ नि लिएको छैन, किनकि म एकदमै पहिला आफू सक्रिय हुँदाखेरि पनि मैले अघि भने नि आफ्नो बारेमा त्यति सकारात्मक सोच नराख्ने व्यक्तिहरूसँग पनि सहकार्य गर्दै आएको व्यक्ति हो म। जबकि त्यो बेलामा म यस्तो स्थानमा थिएँ कि आफूलाई अलिकति नकारात्मक हिसाबले सोच्ने व्यक्तिहरूलाई चाहिँ माइनस गरेर पनि म जान सक्थेँ आफ्नो छनौट अनुसार। तर त्यस्तो किनकि म एउटा आफूलाई असाध्यै विशुद्ध व्यावसायिक कलाकार ठान्छु र व्यावसायिक हिसाबले चाहिँ नि जे कदम चाल्नु पर्ने त्यही हिसाबले चाले। त्यस कारण मैले यस्तो कुराहरूलाई कहिले पनि व्यक्तिगत हिसाबबाट चाहिँ लिन। ओके, जस्तो अब राजेश सर, तपाईँको देश विदेशमा होइन एउटा किसिमको छुट्टै सम्मान छ र अन्तर्राष्ट्रिय रूपले तपाईँलाई राम्रोसँग चिन्दछन् र एउटा किसिमको जसरी तपाईँले चलचित्र क्षेत्रमा युगदेखि युगसम्म सुरुको चलचित्र, त्यो चलचित्रमा तपाईँ सेलेक्सन कसरी हुनुभयो? अलिकति हामी त्यहाँबाट सुरु गरौँ न यात्रा, किनभनेदेखि आज विश्वभरबाट सबैले आफ्नो महानायकको विषयमा अलिकति गहिराइमा पुगेर बुझ्न सक्नु भन्ने मेरो पनि चाहना। हैन, मेरो नेपाली चलचित्रमा यात्रा खास भन्ने हो भने युगदेखि युग भन्दा अर्को एउटा त्योभन्दा अगाडिको एउटा चलचित्रबाट भएको थियो। त्यो युगदेखि युग भन्दा करिब 3 वर्ष अगाडि म एउटा चलचित्रमा आबद्ध भएको थिएँ र त्यो टिमले चाहिँ नि मलाई, अब जसका डाइरेक्टर हुनुहुन्थ्यो उहाँ एक हिसाबले मेरो टाढाको फ्यामिली मेम्बर नै हुनुहुन्थ्यो डाइरेक्टर। त्यो टिमले मलाई अप्रोच गर्नुभयो। उहाँहरूले चाहिँ थाहा पाउनुभयो कि मलाई चाहिँ रुचि छ चलचित्र खेल्नमा भनेर र उहाँहरूले एउटा प्रोडक्सन चाहिँ नि थालनी गर्न लाग्नु भएको थियो र उहाँहरूले मलाई अप्रोच गरेर तिम्रो इन्ट्रेस्ट छ भने यसमा खेल्नु न त, हामी एउटा प्रोजेक्ट बनाउँदैछौँ भनेर युगदेखि युग भन्दा 3 वर्ष अगाडि उहाँहरूले अफर गर्नुभएको थियो। तर त्यो चलचित्रमा मैले खेलिसकेपछि 10-12 दिनको सुटिङ पश्चात चाहिँ नि म त्यो चलचित्रबाट अलग गाउनु पर्यो। त्यसको आफ्नै कारणहरू छन्। अब त्यसबाट अलग भएर अनि त्यसपछि म एकैचोटि फेरि तपाईँको 2.5-3 वर्षपछि त्यही टिमले, त्यही डाइरेक्टरले फेरि मलाई अप्रोच गर्नुभयो। ओके, त्यो बेला तपाईँमा भएको कलाकारिता चाहिँ तपाईँमा पोख्त हुनुहुन्थ्यो, तपाईँमा त्यस्तो किसिमको कमजोरी चाहिँ थिएन तर निकालियो भन्ने किसिमको पनि मैले सुने होइन? कतिको सत्य हो यो कुरा चाहिँ, किनभने धेरै वर्ष पहिलेको कुरा पनि हो होइन यो चाहिँ? उहाँहरूले अब खै उहाँहरूलाई के चित्त बुझेन। अब हामी अब दुवै म र नायिकालाई लिएर चाहिँ नि अब हामी चाहिँ चलचित्र नबनाउने भयौँ, तपाईँहरूलाई रिप्लेस गर्ने भयौँ भनेर उहाँले हामीलाई भन्नुभयो। उहाँले हामीलाई दिएको एक्सक्युज चाहिँ नि हो त्यो लाइट उहाँले मलाई अनुहारमा चाहिने भन्दा बढी राख्नुहुन्थ्यो। उहाँहरूलाई एक्सक्युज चाहिएको थियो र त्यो लाइट राख्दाखेरि मेरो आँखाबाट आँसुहरू आउँथ्यो। अनि उहाँले भन्नुभयो कि तिमी अलिकति लाइट फेस गर्न सक्दैन रहेछौ, तिम्रो आँखाबाट आँसु मात्रै आउँदो रहेछ,
त्यस कारण तिमी सायद कलाकार बन्न चलचित्रको कलाकार बन्न त्यति फिजिकली स्वान हो भन्ने हिसाबको चाहिँ नि रिजन दिएर उहाँले चाहिँ नि मलाई त्यहाँबाट हटाउनु भयो। तर विडम्बना चाहिँ नि अब त्यसको करिब 2.5 वर्ष पश्चात मैले खास अब त्यसलाई उहाँहरूसँगै फेरि काम गर्छु भन्ने मेरो योजना पनि थिएन। म चाहिँ अब कसरी थाल्न मिल्छ त मेरो चलचित्रको करियर भनेर सोचाइमा थिएँ। तर 2.5 वर्षपछि त्यही टिमले जसले मलाई चाहिँ नि पहिलो चलचित्रबाट तिमी सक्षम छैनौ कलाकार बन्न भनेर उहाँहरूले हटाउनु भयो, त्यही टिम आएर चाहिँ नि होइन अब हामीले चाहिँ नि अर्को चलचित्र बनाउने भयो र यो चलचित्रमा चाहिँ नि फेरि तिमीलाई नै लिने भयो र नायिका पनि त्यही पहिलाकै नायिकालाई उहाँहरूले लिनुभयो जुन चाहिँ नि पहिलो फिल्मबाट रिजेक्ट भएको थियो। अनि त्यसरी चाहिँ नि हामीले युगदेखि युग गरेको कृष्टि मैनालीजी हामी। अनि त्यसपछि फेरि 2.5 वर्ष पश्चात चाहिँ नि जुन टिमबाट हामी काम गर्न असमर्थ भएका थियौँ त्यही टिमले नै त्यही टिम डाइरेक्टर क्यामेराम्यान त्यही उहाँ अप्रोच गरेर अनि हामीले युगदेखि युग खेल्यौँ। अनि अब युगदेखि युग खेलेपछि त त्यसपछि हाम्रो निरन्तरता चाहिँ सुरु नै भयो। ओके, र जस्तो अब यो चलचित्र आइसकेपछि भटाभट धेरै चलचित्रहरू पनि आए। त्योभन्दा अगाडि 2 वर्ष 5 वर्षको अन्तरालमा एउटा चलचित्र चाहिँ सार्वजनिक हुने गर्थ्यो होइन, जनताले चाहिँ हेर्न पाउँथे। तर तपाईँको इन्ट्री पछि एउटा किसिमको ठुलो भयावह आयो। यसले चाहिँ कतिको हामीले मान्न सक्छौँ? अनि त्यो चाहिँ मैले आफूलाई साथै भाग्यमानी पनि ठान्छु के, किनकि मैले आफूले पनि अनुमान लगाउन सकिरहेको थिइनँ कि अब चलचित्र त म गर्दैछु युगदेखि युग, फेरि उहाँहरूले मलाई अफर गर्नुभएको छ। तर यो युगदेखि युगमा खेलिसके पश्चात र भोलि गएर यदि यो सफल भयो भने पनि म अगाडिका दिनमा कसरी अगाडि बढ्ने हो, अझ चलचित्रहरू बन्छन् कि बन्दैनन्, मैले आफ्नो कलाकारितालाई निरन्तरता दिन सक्छु कि सक्दिनँ भन्नेमा चाहिँ ठुलो प्रश्न चिन्ह थियो क्या। बरु चलेन भने त म अब भइगयो, चलेन अब यसबाट अब अर्को पेसा रोज्नु पर्ला, अर्को ठाउँ रोज्नु पर्ला भनेर, चलेन भने के गर्ने भन्ने त विकल्प थियो। तर यो फिल्म हिट भयो, चल्यो भने त्यसको परिणाम के हो त? कि नेपालमा मलाई लिएर अब धमाधम चलचित्र बन्छ त कि मैले चाहिँ नि यो आफ्नो कलाकारिताको पेसालाई चाहिँ नि निरन्तरता दिइरहन सक्छु त भन्नेमै ठुलो अनिवार्यता थियो कि त्यसरी चाहिँ नि मैले पहिलो चलचित्र सुरु गरेँ। ओके, राजेश सर, जस्तो तपाईँ रसियामा पनि बस्नुभयो होइन, रसियामा चलचित्र हेर्नुहुन्थ्यो र त्यहाँबाट प्रभावित हुनुभयो र जसले गर्दा हाम्रो इन्डिया हुँदै पाकिस्तान हुँदै हरेक ठाउँमा चाहिँ यो चलचित्र सम्बन्धी रिलेटेड कुराहरूतिर तपाईँको बढी आकर्षण बढ्दै गयो, जसले गर्दा नेपालमा चाहिँ एउटा चलचित्र फिल्डमा तपाईँको इन्ट्री हुन पुग्यो। हो, मलाई चलचित्रको झुकाव चाहिँ तपाईँले ठिक भन्नुभयो। मेरो बुवा अब कुटनीतिज्ञ हुनुहुन्थ्यो, उहाँ चाहिँ नि अब नेपाली राजदूतावास मस्कोमा रुसमा त्यो बेलामा हुनुहुन्थ्यो। म चाहिँ नि स्कुली जीवन बिताइरहेको थिएँ त्यहाँ। त्यो बेलामा मलाई पहिला चलचित्रले प्रभाव पारेको चाहिँ नि त्यही समयमा हो। अब त्यो समयमा चाहिँ नि अब रुस एउटा भनौँ न कम्युनिस्ट व्यवस्थाको चाहिँ नि राज्य थियो, जहाँ चाहिँ नि बाहिरका सामग्रीहरू खासै आउँदैन थियो र उहाँहरूले भित्र जे बनाउनुहुन्थ्यो त्यो मात्रै चाहिँ नि हाम्रो पहुँचमा हुन्थ्यो। त्यसकारण मैले धेरै जसो चलचित्र चाहिँ नि त्यही रसियन चलचित्रहरू, त्यो कालखण्डमा बनेका चलचित्रहरू रुसमा त्यो धेरै हेरेँ। र त्यसको राम्रो पक्ष चाहिँ मलाई के लाग्यो भने अब त्यो सरकारी तौरबाट बनेको चलचित्र हुनाले उहाँहरूले एकदम त्यो तडक भडक ग्ल्यामर यताउति गर्ने भन्दा पनि एउटा वास्तविक हिसाबबाट विभिन्न सामाजिक राजनीतिक कोणबाट चाहिँ चलचित्रहरू बनाउनुहुन्थ्यो र त्यो चाहिँ त्यस्ता चलचित्रबाट चाहिँ म प्रभावित भएँ, किनकि एकदमै रियलिस्टिक टाइपको एउटा किसिमको रसिया होइन र क्रान्तिकारी स्वभावको देश र कम्युनिस्टहरूको देश भनेर पनि चिनिन्छ। तपाईँको चलचित्रहरूमा प्रायः हामी क्रान्तिकारी मध्य वर्गका निम्न वर्गका व्यक्तित्वहरूलाई समेटेर उहाँहरूको पीडालाई समेटेर तपाईँ त्योतिर बढी त्यो प्याकेजतिर या त्यो तपाईँको कन्सेप्ट थियो कि राजेश सर या डाइरेक्टर प्रोड्युसरको कन्सेप्ट थियो कि जसले गर्दा तपाईँलाई जनतामा बढी चाहिँ एउटा किसिमको प्रिय नायकको रूपमा चाहिँ स्थापित गरिदियो? एकैचोटि
त्यस्ता चलचित्रहरू बनेका होइनन्। अब जस्तो युगदेखि युग मैले हेर्दाखेरि त्यो विशुद्ध एकदमै रोमान्टिक लभ स्टोरीबाट मैले सुरु गरेँ। विशुद्ध लभ स्टोरीबाट सुरु गरेँ अनि त्यसपछि बिस्तारै एउटा दुईटा चाहिँ नि अलिकति सामाजिक विषयवस्तुलाई उठाएर सामाजिक मुद्दाहरूलाई उठाएर चलचित्रहरू गरेँ। त्यसको केही पछि जस्तो देवकी भन्ने चलचित्र चाहिँ नि भनौँ न, त्यो एउटा पश्चिममा भएको चाहिँ नि एउटा प्रथालाई लिएर बनाए। अब त्यस्तो चाहिँ नि सामाजिक मुद्दाहरू बनाउँदाखेरि दर्शकहरूले चाहिँ नि आफ्नै सामाजिक परिवेशमा घटेका घटनाहरू, आफ्नै वरिपरि भएका मुद्दाहरू चलचित्रमा देख्न पाउँदा, चलचित्रको पात्र मार्फत चाहिँ नि आफ्नै जनजीवनमा भएका व्यक्तिहरूको चाहिँ नि प्रतिबिम्ब देख्न पाउँदाखेरि उहाँहरू अलिअलि त्यसप्रति आकर्षित भएको हामीले पायौँ। र त्यसपछि चाहिँ नि क्रमबद्ध रूपमा हाम्रो मेन उद्देश्य चाहिँ नि के भयो भने अब नेपाली चलचित्रमा चाहिँ नि नेपाली समाज नै झल्किने, नेपाली जीवनशैली झल्किने, नेपाली पीर मर्का झल्किने, नेपाली युवाहरूको परिस्थिति झल्किने टाइपकै बनाउनुपर्छ भनेर त्यस पश्चात चाहिँ नि मैले एक हिसाबले त्यो कालखण्डको नेपाली युवाहरूलाई प्रतिनिधि गरेर या त्यो कालखण्डको चाहिँ नि सामाजिक मुद्दाहरूलाई चाहिँ नि प्रतिबिम्बित गरेर चाहिँ नि चलचित्रको कथावस्तु, मेरो पात्र त्यही अनुसार नै बनाए। कुनै बातबाट चाहिँ नि प्रभावित भएर होइन, आफ्नै राष्ट्रको चाहिँ नि सामाजिक परिवेशलाई हेरेर, आफ्नै राष्ट्रको चाहिँ नि सामाजिक परिवेश र त्यसमा हुने मुद्दाहरू, त्यसमा हुने थिचोमिचो अन्यायहरू, सामाजिक अन्यायहरू, वर्गीय अन्यायहरू, अब त्यो त हाम्रो समाजमा त्यो बेलामा प्रशस्त छ, अहिले पनि छ, त्यो बेलामा झनै थियो। र त्यसैलाई नै चाहिँ नि हामीले उजागर गर्नुपर्छ भनेर गरेको। त्यस कारण विशुद्ध हामी सामाजिक ढङ्गबाट चाहिँ सोचाइ हाम्रो निर्देशित भएको हो। कुनै एउटा विशेष बातबाट चाहिँ त्यस्तो खासै हामी निर्देशित चाहिँ नि भएनौँ। तर अब सामाजिक थिचोमिचोको कुरा गर्दाखेरि, सामाजिक न्यायको कुराहरू गर्दाखेरि, वर्गीय न्यायको कुराहरू गर्दाखेरि त फेरि त्यसले कुनै न कुनै बादमा लागेका व्यक्तिहरूलाई पनि कहीँ न कहीँ त्यो चाहिँ प्रेरणाको स्रोत चाहिँ बन्यो होला, त्यो चाहिँ अप्रत्यक्ष रूपमा बन्यो। तर हाम्रो उद्देश्य चाहिँ नि आफ्नो समाजलाई चाहिँ नि झल्काउने किसिमको कथावस्तु, पात्रहरू बनाउने नै थियो। र त्यो बनाउँदा मलाई खुसी पनि लागेको थियो, किनकि कता कता अब नेपाली चलचित्रमा नेपाली जनसमुदायले चाहिँ आफ्नै झलक देख्ने, आफ्नै गाउँघर वरिपरि हुने घटनाहरू पनि देखिने र मैले गरेका पात्रहरू पनि कहीँ न कहीँ उहाँले चाहिँ नि आफ्नै एउटा प्रतिबिम्ब देख्ने, हामीले बोल्न खोजेको या हामीले बोल्न नसकेको आवाज यसले बोलिरहेछ, यसको पात्र मार्फत बोलिरहेछ, यो अन्यायको खिलाफ हामी पनि बोल्न चाहन्थ्यौँ तर विभिन्न परिस्थितिले बोल्न पाएनौँ, तर यसले बोल्थ्यो भनेर अलिकति उत्साहित हुने, एनर्जाइज हुने चाहिँ नि हुन्थ्यो। ओके, जस्तो अब म अलिकति मैले सोध्न चाहेँ, हुन त तपाईँ समृद्ध राष्ट्रहरू र राम्रो राम्रो ठाउँमा चाहिँ बस्नुभयो होइन, घुम्नुभयो, त्यो ठाउँको चाहिँ परिवेशमा चाहिँ एउटा रोमालिएको मान्छे एकाएक गाउँ बस्तीतिरको पहिरन, त्यो चाहिँ जो जनताको आवाज, त्यसलाई एउटा क्यारेक्टरको रूपमा प्रस्तुत गरिरहँदा कुनै अप्ठ्यारो महसुस हुन्थ्यो हजुरलाई? तपाईँले ठिक भन्नुभयो। मलाई अप्ठ्यारो भन्दा पनि के लाग्यो भने पछि त्यो चाहिँ नि मलाई मेरो कलाकारिताले दिएको अपर्च्युनिटी जस्तो लाग्यो के। किनकि तपाईँले भने जस्तो म नेपाली चलचित्रमा आउनुभन्दा अगाडि अब भुवा कुटनीतिज्ञ भएको हुनाले पढाइहरू धेरै विदेशमा भयो। अब म एउटा भनौँ न एकदमै 100% नेपाली हुँदा हुँदै पनि कता कता आफ्ना नेपाली विभिन्न क्षेत्रका नेपाली दिदीबहिनी दाजुभाइहरूबाट चाहिँ नि अलिकति टाढै रहेर हुर्केको जस्तो भइरहेको थियो। तर मलाई नेपाली चलचित्रले अहिले फर्केर हेर्दाखेरि चाहिँ नि सबैभन्दा ठुलो सहयोग मलाई के गरिदियो भने विभिन्न क्षेत्रमा विभिन्न पृष्ठभूमिमा छरिएर बसेको नेपाली दिदीबहिनी दाजुभाइबाट चाहिँ मलाई नजिक आइदियो। र मेरो लागि चाहिँ नि त्यो असाध्यै सुनौलो अवसर हो, किनकि मैले मेरो आफ्नो कला मार्फत चाहिँ नि आफ्नो राष्ट्रलाई, आफ्नो राष्ट्रको चाहिँ समुदायलाई, विभिन्न क्षेत्र विभिन्न वर्गमा अवस्थित नेपाली दिदीबहिनी दाजुभाइहरूलाई अझ नजिकबाट चिन्ने मौका पाएँ।
र पछि चलचित्र गर्दै जाँदाखेरि त्यस्तो पात्रहरू निर्वाह गर्दै जाँदाखेरि मलाई अप्ठ्यारो भन्दा पनि एकदमै मजा आउँथ्यो किनकि मलाई किन मजा आउँथ्यो भने म कहीँ न कहीँ उहाँहरूसँग कनेक्ट भइरहेको छु एउटा हाम्रो मेरो कलाको मार्फत उहाँहरूसँग चाहिँ नि एउटा आत्मीय सम्बन्ध बढिरहेछ भने जस्तो लाग्थ्यो र अहिले पनि लाग्छ र त्यो गरिदिएकोमा चाहिँ नि म आफ्नो कलालाई लिएर आफ्नो चलचित्रहरूलाई लिएर चाहिँ नि एक हिसाबले चाहिँ नि कृतज्ञ पनि छु किनकि त्यसको मार्फत नै म यस्तो भनौँ न आफ्नो राष्ट्रसँग अझ नजिकबाट आत्मसात हुन पाएँ आफ्नै दिदीबहिनी दाजुभाइहरूलाई नजिकबाट बुझ्ने मौका पाएँ किनकि हामी कलाकारिता गर्दाखेरि अब एक्टिङ त हो नि भने तापनि त्यो एक्टिङ गर्दाखेरि पनि कहीँ न कहीँ तपाईँले गरेको पात्र तपाईँले पोखेको भावनाले तपाईँलाई कहीँ न कहीँ छोएको हुन्छ कि म चाहिँ नि कुनै एउटा समुदायको प्रतिनिधित्व पात्र भएर कलाकारिता गर्दाखेरि खालि त्यो एक्टिङमा मात्रै हो त्यो एक्टिङमा सीमित छ एक्टिङ गरेपछि फेरि ऊ आफ्नो जीवनमा हुन्छ भन्ने पनि खासै हुँदैन किनकि तपाईँले त्यो पात्र निर्वाह गरेपछि त्यो पात्र कहीँ न कहीँ तपाईँको मन मस्तिष्कमा रहिरहन्छ कि त्यो पात्रको अवस्था त्यो पात्रले भोगेका भावनाहरू त्यस कारण पात्र गर्दाखेरि त्यो भावनासँग कहीँ न कहीँ कलाकार नजिकिन्छ परिचित पनि हुन्छ र त्यही नै गरिदियो मलाई मेरा विभिन्न पात्रहरू जुन मैले नेपालीका विभिन्न समुदायलाई प्रतिनिधि गर्ने पात्रहरू गरेँ मैले हिमालदेखि तराईसम्म सबैको समुदायको पात्रहरू गरेको छु मैले शेर्पाबाट लिएर अब हाम्रो तराईका चाहिँ नि मधेसका दाजुभाइहरूको पात्रसम्म सबै भ्याएको छु पहाडको नेपाली दाजुभाइहरूको पात्र सब केही किसिमको चाहिँ नि पात्रहरू निर्वाह गरेको छु प्रायः जसो सबै समुदायको पात्र पनि निर्वाह गरेको छु मलाई लाग्छ कि मैले गरेका चलचित्रहरूमा प्रायः सबै नेपाली समुदायका चाहिँ नि संस्कृति र उहाँको पहिरनहरू पनि कतै न कतै लगाएको छु सम्पूर्ण चलचित्रमा नलगाए पनि एउटा गीतमा या एउटा दुई चारवटा सिनमा या केमा या कुनै कुनैमा त सम्पूर्ण चलचित्रमा भए पनि साथै समावेशी हिसाबबाट चाहिँ नि नेपाली जनसमुदायलाई झल्काउने मौका पाएँ मैले त्यस कारण त्यो चाहिँ नि श्रेय मेरो कलाकारितालाई नै जान्छ चलचित्रलाई नै जान्छ र मलाई अप्ठ्यारो भन्दा पनि एकदम मजा मात्रै होइन कि म त झन् भने नि कृतज्ञ भए आफ्नो क्षेत्रलाई लिएर कि मलाई यो मौका दियो दर्शक महानुभावहरू इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ हामीसँग महानायक राजेश समालजी हुनुहुन्छ राजेश सर हामी बेला बेलामा सुन्छौँ 10 वर्ष जनयुद्ध हामीले गऱ्यौँ 62-63का जनआन्दोलनहरू गऱ्यौँ र विभिन्न चाहिँ योगदानहरू कोही 14 वर्ष बसे भन्नुहुन्छ होइन र एउटा किसिमको क्रेडिट लिनु छ या कसैले विभिन्न व्यक्तित्वहरू हाम्रा जति पनि पुर्खाहरू छन् उहाँहरूले राम्रो काम गर्नुभएको छ बलिदानी दिनुभएको छ र चलचित्र क्षेत्रमा महानायक राजेश समाल आउनुभन्दा अगाडि एकदमै नाजुक थियो अवस्था यो चाहिँ साँचो कुरा हो र तपाईले कहिले मैले भनेको देखिन कि मेरो कारणले यसरी चलचित्र भयो यो चाहिँ यहाँसम्मको अहिले डिजिटल एजमा हामी जसरी अहिले QFX सिस्टममा छौँ हो अब भन्ने भन्दा पनि अब कस्तो छ भने मैले अब अहिले यसो हेर्छु कि अब कोही अब मेरै क्षेत्रका व्यक्तिहरूले अब कसैले बुझ्न चाहनुहुन्छ कसले त्यसलाई बुझेर पनि नबुझ्न चाहनुहुन्छ त्यो आफ्नो ठाउँमा छँदैछ कसैले चाहिँ असाध्यै यसलाई राम्रोसँग बुझ्नु पनि भएको छ तर त्यो हुँदै पनि जुन दर्शकहरूलाई मैले पस्के चलचित्र मलाई गर्व के लाग्छ भने उहाँहरूले चाहिँ एकदमै राम्रोसँग बुझ्नु भएको छ कि चाहिँ नि यो चलचित्र क्षेत्र कसरी अगाडि आयो कसरी चाहिँ नि यसलाई चाहिँ विस्तार भयो यो भन्दिनँ कि खाली मैले मात्रै गरेर पनि भन्दिनँ तर अब म पनि थिएँ त्यहाँ र अन्यहरू मेरो अग्रसरतामा चाहिँ नि सहयोगी हात बढाउने अन्यहरू टिमहरू पनि हुनुहुन्छ किनकि चलचित्र त अब टिम वर्क पनि हो तर मैले मेरो आफ्नो तर्फबाट जुन पपुल्यारिटी म त्यो बेलामा मेरो स्थान थियो पपुल्यारिटी थियो त्यसलाई चाहिँ नि सकारात्मक हिसाबबाटै लगे कि होइन राजेश सर जस्तो तपाईँले त्यो बेला 17-18 घण्टा खटिँदा पनि होइन त्यो बेला धेरै चलचित्रहरूमा खेल्नुपर्ने एउटा त्यो अवस्थाको सिर्जना भयो भन्दै गर्दा मैले धेरै डाइरेक्टरहरू प्रोड्युसरले जागिर पनि त पाएँ नि सकारात्मक पोइन्ट जस्तो
क्वान्टिटी क्वालिटी भएन, क्वान्टिटीका कुरा उठाउँछन्। अहिले हामी विभिन्न ठाउँमा सुन्छौँ। तपाईको के हुन्छ भने हजुर। अब युगदेखि युग र त्यसपछि 2-3टा चलचित्र गरेर जुन स्थानमा म थिएँ त्यो स्थानमा हुँदाखेरि मेरो अगाडि 2टा चोइस थियो कि। एउटा चोइस चाहिँ नि के भने हैन मैले एकदमै आफ्नो व्यक्तिगत स्टारडम सोच्नुपर्छ, खाली सीमित व्यक्तिहरूसँग मात्रै मैले काम गर्नुपर्छ, सीमित टिम बनाएर 1-2वटा मात्रै फिल्म गरेर आफूलाई हेरेर आफ्नो स्टारडमलाई चाहिँ नि जोगाएर अगाडि बढ्नुपर्छ भनेर कि त्यो बाटो रोज्न सक्थे कि अर्को बाटो चाहिँ नि मेरो स्टारडमलाई मैले प्रयोग गरेर यो क्षेत्रको सक्दो विस्तार कसरी गर्न सकिन्छ, नयाँ नयाँ आउने व्यक्तिलाई पनि प्रोत्साहन गरेर, नयाँ चाहे त्यो टेक्निसियन पक्षका होस् चाहे त्यो कलाकारिता पक्षका होस्, उहाँहरू सबैलाई समेटिएर म आएको सुरुमा पहिलो चलचित्र गर्दा दोस्रो कहिले आउँछ भन्ने स्थानमा थिएँ। त्यसपश्चात चाहिँ नि यसलाई कसरी अझ बढी चाहिँ नि चलचित्र निर्माण हुने चाहिँ नि वातावरण सिर्जना गर्न सकिन्छ र त्यो वातावरण सिर्जना गर्दाखेरि नयाँ पुराना सबैलाई चाहिँ नि कसरी समेट्न सकिन्छ ताकि उहाँहरू पनि आएर यसमा एक्सपिरियन्स अनुभव गरेर यो क्षेत्रलाई चाहिँ नि योगदान दिन सक्षम हुनुहुन्छ भन्ने हिसाबबाट चाहिँ मैले यो दोस्रो पक्ष छुने के। त्यो आफूलाई एक्सक्लुसिभ राखेर अब म एकदम स्टारडम भएँ, म आफ्नो स्टारडम जोगाउने, 2टा चलचित्र गर्ने वर्षको, बरु पारिश्रमिक बढी लिने, खालि यो निर्देशकसँग काम गर्ने, यो कलाकारसँग मात्रै काम गर्छु, सेलेक्टिभ, अरूसँग गर्दिनँ भन्यो भने त यो क्षेत्र तपाईको यसरी अगाडि बढ्न गाह्रो हुन्थ्यो। र म त्यो परिस्थितिमा थिएँ जहाँ चाहिँ नि मैले चाहे भने अब समयले साथ दियो भने मैले 12, 13, 14वटा चलचित्र वर्षको गर्न सक्थेँ। अनि तपाईको के हुन्छ भने एउटा वर्षमा 1-2टा चलचित्र बढ्ने वातावरणबाट वर्षमा मैले मात्रै खेल्ने चलचित्र 10-12वटा भएको खण्डमा त तपाईको जनशक्ति त त्यसै चाहियो हैन। पहिला 1-2टा क्यामेराम्यानले पुग्थ्यो भने अब 5-7वटा क्यामेराम्यान चाहिने भयो, मेकअप चाहिने भयो, प्राविधिक चाहिने भयो। मैले 10-12वटा चलचित्रमा खेलेँ भने तपाईको केही नभए पनि 8-10वटा हिरोइन चाहियो, के अरे क्यारेक्टर आर्टिस्टहरू चाहियो, बुवाको रोल गर्ने, आमाको रोल गर्ने, भिलियन गर्ने, डान्स डाइरेक्टर, फाइट डाइरेक्टर। डान्स डाइरेक्टरको पछाडि देख्नुहुन्छ हामीले गरेका गीतहरूमा 40-50 जना केटाकेटी भाइ बहिनीहरू नाचिरहेको हुन्छ। फाइटमा तपाईले देख्नुहुन्छ विभिन्न गुण्डाहरू केटाहरूसँग, उहाँहरू पनि सबै जनशक्ति हो चलचित्रको। त्यसकारण त्यो गर्दाखेरि त्यो सबै जनशक्तिहरू परिचालन भइरहेको हुन्थ्यो के। अब मैले जो व्यक्तिले चाहिँ नि 12-14वटा 10वटा मिनिमम फिल्म गर्ने चाहिँ स्थानमा छ र त्यो व्यक्तिले हैन म त 2टा मात्रै गर्छु भन्यो भने त्यो जनशक्ति कसरी प्रयोग हुने। मैले 12वटा गर्छु र त अनि फाइट डाइरेक्टर, एउटा फाइट डाइरेक्टरले मेरो 12वटा मध्येमा एउटाले 4वटा गर्ला, अर्कोले 4वटा गर्ला, अर्कोले 2टा गर्ला, गर्दाखेरि त्यो जनशक्ति प्रयोग हुन्छ। डान्स डाइरेक्टर त्यही होला, हिरोइनहरू मैले 12वटा गरे भने कमसेकम 8-10वटा हिरोइनहरू परिचालित हुनुहुन्छ, 2टा गरे भने जम्मा 2टा हिरोइनको काम हुन्छ। त्यही अनुसार क्यारेक्टर आर्टिस्ट गर्ने। त्यसकारण मैले त्यो बढी से बढी फिल्म गर्नुको कारण चाहिँ नि त्यही हो कि यसमा चाहिँ नि जनशक्ति बढी परिचालित भइदियोस्। र जुन पहिला म सुरुमा आउँदाखेरि तपाईको हामी कहाँ धेरै प्राविधिक पनि हुनुहुन्न थियो, क्यामेराम्यान प्रशस्त थिएन, मेकअप म्यान प्रशस्त थिएन, भारतबाट ल्याउनु पर्ने थियो। धेरै चलचित्र गर्दै गएपछि के भयो भने जनशक्ति पनि यही उत्पादन भए, असिस्टेन्ट गरेको मान्छेहरूले चाहिँ नि फुल पोजिसनमा काम गर्न थाल्यो हैन, असिस्टेन्ट क्यामेराम्यानले फुल क्यामेराम्यानको काम गर्यो। अनि त्यस पश्चात चाहिँ नि जनशक्ति पनि तयार हुँदै गयो। त्यसपछि हामी चाहिँ नि त्यति परनिर्भर पनि भएनौँ टेक्निसियनमा। त्यही नै उद्देश्य हो मैले धेरै से धेरै चलचित्र गर्नु। अब खाली चुजी भएर बसेको भए त खाली सीमित कलाकारलाई मात्रै म आफ्नो चोइसमा राख्थे होला, सीमित निर्देशकलाई मात्रै मेरो चोइसमा राख्थे होला। त्यसले गर्दाखेरि मेरो आफ्नो कलाकारिता त अब बढ्थ्यो होला, मलाई समय पनि बढी फुर्सदमा हुन्थ्यो होला। तर के हुन्थ्यो भने क्षेत्र सायद विस्तार हुन अलिकति गाह्रो हुन्थ्यो कि। त्यसकारण मेरो उद्देश्य त्यही हो, क्षेत्र विस्तार हो, नयाँ नयाँ चाहे त्यो कलाकारिताको पाटोमा चाहे प्राविधिक पाटोमा नयाँ जनशक्तिहरू चाहिँ नि भित्रुन् भन्ने नै हो। र त्यस पश्चात त्यही नै भयो, धेरै व्यक्तिहरू यसमा आकर्षित हुनुभयो। चलचित्र बनिरहने क्रम भएपछि धेरै व्यक्तिहरूले यसमा चाहिँ नि के अरे पेसागत हिसाबले चाहिँ नि अपर्च्युनिटिजहरू पनि देख्नुभयो, धेरै प्राविधिकहरू भित्रिनु भयो, कलाकारहरूले पनि नेपाली फिल्ममा पनि कलाकारिता गरेर सक्सेस भयो भने आफ्नो कामलाई निरन्तरता दिन सकिन्छ भनेर धेरैजना उत्साहित भएर पनि आउनुभयो।
अब तर यो छैन कि जतिजना आउनुभयो सबैजना सफल हुनुहुन्छ भन्ने त छैन, तर जस मान्छेहरूले प्रोत्साहन त पाउनुभयो। त्यही नै हो मैले धेरै चलचित्र गर्नुको कारण। ओके, र पछि जब हङ्गामा आयो, हङ्गामाले त एउटा देशमै हङ्गामा मचायो रियालिटीमा। पछि तपाईँले बेस्ट डेब्यू अवार्ड पनि प्राप्त गर्नुभयो र पछाडि फर्केर हेर्नु परेन। र जो यो परिस्थितिको सृजना भयो, एकदमै यो चलचित्रमा अत्यधिक अलि तन मन सबै लगाउनु परिरहेको थियो त्यो बेला। अब सुरुवाती जोस जागर भनौँ राजेश सरको, अलि सम्झ्यौ न यो चलचित्रको कस्तो परिवेशमा यो निर्माण भयो। हजुर, मेरो क्षेत्रका वरिपरिको व्यक्तिहरूले अब त्यसको कति कदर गर्नुभयो, कति बुझ्नुभयो, कतिले धेरै कदर पनि गर्नुभयो, कतिले अब त्यसरी बुझ्नु भएन होला। तर जसलाई मैले पस्कन्थेँ दर्शकहरू, उहाँहरूले चाहिँ नि असाध्यै भनौँ न आत्मा साथ गरेर चाहिँ नि मलाई स्वीकार दिनुभयो कि। त्यसकारण मलाई यो दरिलो पोजिसनमा राख्नु र मैले चाहिँ नि नेपाली चलचित्र यसरी योगदान दिन चाहिँ नि मौका पाउनु चाहिँ नि जुन स्थान दर्शकहरूले मलाई दिनुभयो त्यो स्थानले गर्दाखेरि हो। नत्र म अलिकति कमजोर स्थानमा भएको भए मैले यसरी चाहिँ नि रोजेर यसरी चाहिँ नि म योजनाबद्ध रूपमा यसरी जान्छु नेपाली चलचित्र क्षेत्रमा भनेर जाने अवसर ममा हुँदैन थियो। त्यो हुनुको कारण किनभने अब दर्शकहरूले जति पनि मेरो चलचित्र हेर्नुहुन्थ्यो उहाँहरूले चाहिँ मलाई असाध्यै खुला हृदयका साथ स्वीकारेर कलाकारितामा मेरो स्थान यति मजबुत बनाइदिनु भयो कि मेरो क्षेत्रभित्रै नै पक्ष विपक्ष जो भए तापनि त्यसले मलाई खासै फरक पारेन कि म विपक्ष भएका व्यक्तिहरूलाई पनि मैले समेटेर जान सक्ने चाहिँ नि मलाई त्यो किसिमको चाहिँ नि स्थानमा राखिदिनु भयो। त्यसकारण विभिन्न किसिमको नकारात्मक टिप्पा टिप्पणी मेरै सहकर्मी कलाकार नजिकबाट भए तापनि उहाँहरूसँग चाहिँ एकदम वाद विवादमा लाग्ने भन्दा पनि उहाँहरूलाई पनि समेटेर उहाँहरू पनि आफूसँग सहकार्य गरेर अगाडि बढे। अब त्यो बढ्नुमा चाहिँ नि मलाई असाध्यै एउटा मजबुत स्थान दर्शकहरूले प्रदान गरिदिनु भएको थियो। अलिकति पनि मेरो स्थान कमजोर भएको भए सायद त्यही आत्मविश्वासका साथ म अगाडि बढ्न सक्दिनँ थिएँ। त्यस कारण त्यो पनि छ। दर्शकमान बाबु, महानायक राजेश हमालजी हुनुहुन्छ र उहाँको 1991 भाउजू देउकी देउता हिट चलचित्रको लिस्टमा पर्न सफल भए र त्यसपछि उत्कृष्ट नायकको पुरस्कार उहाँले देउता चलचित्रबाट पाउनुभयो र हामी कुराकानी क्रमिक रूपले अगाडि बढाउँदै गइरहेका छौँ। र जस्तो राजेश सर, तपाईँले भारतबाट चाहिँ एउटा भारतको युनिभर्सिटी, राम्रो युनिभर्सिटीबाट एमए पनि पास गर्नुभयो र एउटा आर्ट फिल्डमा भनौँ आर्टकै स्टुडेन्ट्स हुनुहुन्छ। आर्टकै फिल्डमा आउँदाखेरि यसले चाहिँ प्लस पोइन्ट पक्कै पनि दियो होला। कतिको सहज भयो, किनभने आर्ट्सको स्टुडेन्ट्स पनि हो। हजुर हो अब मलाई एकदमै सोध्नुहुन्छ भने त मेरो इच्छा त के थियो भने अझ विशुद्ध पर्फर्मिङ आर्ट्स नै अध्ययन गर्ने पनि मेरो इच्छा थियो कि त्यो बेलामा। तर अब त्यही हो, अब घरको चाहिँ नि आपसी सल्लाहको कारणले मैले त्यो गर्न चाहिँ आँटिनँ। किनकि मेरो घरमा अब एकदम विशुद्ध पर्फर्मिङ आर्ट्सलाई नै फोकस गरेर अध्ययन गर्छु भन्दाखेरि अलिकति उहाँहरू ले चाहिँ नि अलिकति त्यसलाई सकारात्मक हिसाबबाट लिनु भएन। त्यस कारण मैले अब साहित्य चाहिँ नि पढेँ। तर साहित्यले अब मद्दत गर्यो किनकि मैले एउटा प्ले गरेको थिएँ युगदेखि युग लगातार। युगदेखि युग रिलिज भइसकेपछि यहाँ काठमाडौँमा तपाईँको चाहिँ नि यो अमेरिकन एम्बेसी, ब्रिटिस एम्बेसी, यो जति पनि अङ्ग्रेजी बोल्ने एम्बेसीहरू छ नि, क्यानेडियन एम्बेसी, अस्ट्रेलियन एम्बेसीहरूले चाहिँ नि एउटा एमेचर थिएटर ग्रुप चलाउनुहुन्थ्यो कि। अनि उहाँहरूले चाहिँ नि मलाई एक्टिङ पनि गर्ने र अलिअलि लिटरेचर पनि पढेको भनेर अप्रोच गर्नुभयो र उहाँहरूले मलाई एउटा सेक्सपियरको नाटकमा आबद्ध गर्नुभयो ठ्याक्कै युगदेखि युगपछि। अनि पहिलो नाटकको अनुभव मेरो त्यही नै हो सबभन्दा पहिला, किनकि त्योभन्दा अगाडि त मैले खालि चलचित्र गरेको थिएँ युगदेखि युग। अनि त्यो पृष्ठभूमिले चाहिँ त्यहाँ काम आयो। उहाँले मलाई अब ल हामी सेक्सपियरको एउटा नाटक मञ्चन गर्दैछौँ, अब तिमीले पनि खेल्नु पर्यो भनेर। म मात्रै सायद एउटा स्थानीय व्यक्ति थिएँ, नेपाली व्यक्ति, अरू सबै विदेशी नै हुनुहुन्थ्यो। र त्यसरी चाहिँ मैले रिचर्ड द थर्ड भन्ने सेक्सपियरको नाटक चाहिँ नि यहाँ काठमाडौँमा मञ्चन गरेको थिएँ विदेशी एम्बेसीहरूको लागि।
त्यो त्यहाँ चाहिँ काम आयो किनकि अब शेक्सपियर्सका धेरै नाटकहरू छन् अनि त्यो नाटक गर्दाखेरि मजा पनि आएको थियो मैले धेरै उहाँहरूले मलाई प्रशंसा पनि गर्नुभएको थियो त्यही नै हो तर अब चलचित्रमा अब त्यो साहित्यको विधा चाहिन्छ नै भन्ने त छैन चलचित्र एउटा पर्फर्मिङ आर्ट्स हो तर अब तपाईको ज्ञानले त तपाईलाई हरेक क्षेत्रमा केही न केही सहयोग त गरिहाल्छ नि हजुर र राजेश सर अब यो जसरी अहिले तपाईँ अहिले पछिल्लो सम्पूर्ण गतिविधिहरूलाई फर्केर हेर्दै गर्दा हाम्रो जुन फिल्म इन्डस्ट्री छ त्यसमा कतिको सुधार भयो जस्तो महसुस भइरहेको छ अझै हामीमा चाहिँ अझै सुधार गर्नुपर्ने कुराहरू किनभनेदेखि तपाईँ जस्तो व्यक्तित्वहरू हुनुहुन्छ र तपाईँहरूबाट चाहिँ एउटा किसिमको शिक्षा अब आउने अपकमिङ जेनेरेसनले पनि लियोस् त्यसका लागि पनि केही सरकार पक्षबाट भूमिका खेल्नुपर्ने देखिन्छ कि देखिँदैन होइन सुधार हुने त अब प्रशस्त कोणहरू छ नि सुधार धेरै नै गर्नुपर्ने हुन्छ तर त्यो भन्दा भन्दै पनि अब समय अनुसार हामी परिवर्तित नभएको पनि होइन समय अनुसार हामी केही परिवर्तित भएका छौँ अब समाज आफै परिवर्तित भएको छ होइन युवाहरूको चाहिँ नि सोचाइ बुझाइहरू नै परिवर्तित भएको छ अब त्यसैलाई मध्यनजर गरेर हामीले आफ्नो सृजनाहरू गर्ने हो म आएको बेलामा एउटा सामाजिक अवस्था सामाजिक स्तर सामाजिक सोचाइ दृष्टिकोण एक किसिमको थियो अब अहिले अर्को किसिमको छ अब त्यो किसिमको युवाहरूलाई फेरि त्यस्तै किसिमको सामग्रीहरू चाहिँ पस्किनु पर्ने हुन्छ र अहिलेको चलचित्रहरूले कहीँ न कहीँ त्यो गरिरहेको पनि छ त्यसकारण त्यो समय अनुसार आउने परिवर्तन त आएको छ र त्यसमाथि पनि अझ अब टेक्नोलोजीले पनि धेरै फड्को मारिसक्यो हैन त्यो बेलाको टेक्नोलोजी र अहिलेको टेक्नोलोजीमा धेरै अन्तर पनि छ अहिले हामी सबै डिजिटलमा गएका छौँ त्यो बेलामा सबै एनालग थियो हैन चलचित्र खिच्दाखेरि पनि हामी त्यो सबै फिल्मको रिलमा खिच्थ्यौँ अब अहिले फिल्मको रिलहरुमा खिच्दैनौँ त्यही अनुसारको चाहिँ नि भनौँ न क्यामेराहरू छन् त्यही अनुसारको साउन्ड क्याप्चरिङ त्यही अनुसारको छ चलचित्रहरू एडिटिङ गर्ने तरिकाहरूमा धेरै भिन्नता आएको छ त्यसैले त्यो सबै कुराले गर्दाखेरि अब हामीले प्रस्तुत गर्ने चलचित्रहरू पनि अब परिवर्तित त भएका छन् अवश्य पनि तर त्यो हुँदा हुँदै पनि अब सुधार गर्ने ठाउँ फेरि प्रशस्त छ अझ समय अनुसार हामीले अझ मलाई लाग्छ खरो उत्रिनुपर्छ र अझ हामीको अगाडि चाहिँ धेरै चुनौतीहरू चाहिँ छन् जस्तो राजेश सर हामी पछिल्लो समयमा पनि बलिउडतिर पनि हेरिरहेका छौँ होइन र सुशान्त सिंह राजपूत जसरी एउटा नेपोटिज्म एन्ड ग्रुपिज्मको कारण उहाँको हत्या भयो भनेर व्यापक रूपले त्यहाँ एउटा किसिमको हङ्गामा भइरहेको छ होइन टप डाइरेक्टरहरू एक्टरहरू पनि त्यसमा मुसिएका छन् र नेपालतिर पनि त्यसको हावा नेपालसम्म पनि पुगिरहेको छ हामी अनमोल यतातिर अन्य नायिकाको पनि यसमा उहाँहरूलाई लिएर एउटा किसिमको नेपालमा पनि परिवारवाद हाबी भयो भन्ने सुन्छौँ तपाईँलाई कतिको यो चाहिँ सही जायज लाग्छ अब बलिउडको तुलनामा चाहिँ नि हामी कहाँ एकदमै त्यस्तो भनौँ न माराकाट गरेर गर्ने किसिमको प्रतिस्पर्धा चाहिँ नि त्यो अनुपातमा हामी कहाँ अवश्य पनि छैन बलिउड धेरै ठुलो चलचित्र क्षेत्र छ र त्यहाँ चाहिँ नि कम्पिटिसन अलि बढी नै छ र त्यहाँ स्थापित भएका त्यहाँ आधिपत्य जमाएका पुराना व्यक्तिहरू या पुराना व्यक्तिहरूको चाहिँ नि सन्तानहरू ले चाहिँ नि त्यो आफ्नो अधीनमा होस् आफ्नो नियन्त्रणमा होस् भन्ने सोचाइका साथ बलिउडलाई लानु भएको छ त्यो किसिमको परिवेश चाहिँ त्यहाँ छ त्यसले गर्दाखेरि त्यहाँ चाहिँ नि यस्तो किसिमको गतिविधि अझ बढी देखिन्छ तर त्यो भन्दा भन्दै अब नेपालमा पनि अब एकदमै छँदै छैन यहाँ विशुद्ध भनेर भन्दिनँ म तर त्यो भए तापनि यहाँ कस्तो छ भने तपाईँको चलचित्र फेरि कस्तो क्षेत्र हो भने तपाईँले एकचोटि आफ्नो व्यक्तिलाई चान्स दिन सक्नुहुन्छ दुईचोटि चान्स दिन सक्नुहुन्छ तर अन्तमा गएर त दर्शकको रुचिमा उहाँहरू पर्नु भएन भने उहाँले चाहिँ नि धेरै अगाडिसम्म निरन्तरता त दिइरहन सक्नुहुन्न अन्तमा गएर त दर्शकले नै डिसाइड गर्ने हो तपाईँले पहिलो मौका दिनु होला दोस्रो मौका दिनु होला तर दर्शकले रुचाएन भएन भने त उहाँको ब्रेक लागि नै आउँछ त्यो पनि हो तर अर्को कुरा के हो भने यदि तपाईँले चाहिँ नि अब नयाँ नयाँ ट्यालेन्टलाई नयाँ नयाँ प्रतिभालाई
प्रोत्साहन नदिकन खालि आफ्नो नजिकको व्यक्तिहरूलाई मात्रै चाहिँ नि अगाडि बढाउनुहुन्छ र नयाँ नयाँ ट्यालेन्टहरू जसमा वास्तविक ट्यालेन्ट छ, वास्तविक चाहिँ नि खुबी छ, उहाँहरूलाई नजरअन्दाज गर्नुहुन्छ भनी चाहिँ नि त्यो भयो भने फेरि क्षेत्रको लागि पनि प्रतिउत्पादक हुन्छ। देखिन्छ नेपालमा ट्यालेन्ट्सहरूलाई दबाउने काम, उनीहरूको त्यो ट्यालेन्ट्सलाई अलिकति प्रमोसन गर्ने। हजुर, एकदमै टङ्कारो हिसाबबाट देखिन्छ जस्तो मलाई त लाग्दैन। तर कहीँ न कहीँ नयाँ ट्यालेन्टले चाहिँ नि अलिकति बुस्ट पायो, अलिकति मौका पायो भने उसले आफ्नो प्रतिभा देखाउने मौका चाहिँ नि रहन्छ र कहिले कहिले कुनै कुनै व्यक्तिहरू त्यसबाट अलिकति ओझेलमा चाहिँ नि पर्नुहुन्छ। अन्तमा गएर नपरे तापनि उहाँहरूलाई अलिकति बढी समय चाहिँ लाग्छ कि आफ्नो त्यो मुकाममा पुग्नको लागि। जबकि आफ्नै नजिकको व्यक्तिलाई चाहिँ नि अब तपाईँले देख्ने बित्तिकै यसमा खुबी छ, यसमा चाहिँ नि हिरो हिरोइन बन्ने यसमा चाहिँ नि त्यो खुबी स्किल्सहरू छ भन्ने बित्तिकै तपाईँले उहाँहरूलाई चाहिँ तुरुन्तै मौका दिनुहुन्छ। तर टाढाको व्यक्तिलाई चाहिँ नि आफ्नो खुबी छ ऊ छ भनेर साबित गर्नको लागि उसले अलि धेरै पापड चाहिँ नि बेल्नु पर्ने हुन्छ। त्यो चाहिँ नि विडम्बना हो। तर अन्तमा चाहिँ तपाईँको डिसिजन त दर्शकले नै गर्ने हो। त्यसकारण मलाई नेपालमा एकदमै त्यस्तो हिसाबबाट छ जस्तो लाग्दैन। तर अब कसैको फेरि कस्तो हुन्छ भने तपाईँको मलाई पक्षपात गरेको कारण म सक्सेस हुन नसकेको या मलाई मौका नदिएको कारण म सक्सेस हुन नसकेको भन्ने गुनासो हुन्छ होला। तर कहिले कहिले के हुन्छ भने व्यक्ति आफैमा त्यो सक्षमता नभएको पनि हुनसक्छ कि त्यो व्यक्तिलाई यदि मौका दिएको खण्डमा पनि त्यति खरो नउत्रिन सक्ने पनि सम्भावना हुनसक्छ। त्यस कारण त्यो पनि छ। व्यक्तिले चाहिँ नि त्यहाँ एकदमै म चान्स पाइनँ, मलाई मौका दिएको म त एकदमै आफ्नो प्रतिभा देखाएर म एकदमै सक्सेसफुल हुन्थेँ, म पनि के कम हुन्थेँ भन्ने सोच राखेको व्यक्तिमा कहिले कहिले चाहिँ नि जेन्युनली उसमा केही न केही कमी पनि हुनसक्छ। त्यो पनि छ। तर त्यो चाहिँ नि हो नेपालमा चाहिँ नि अब त्यस्तो एकदमै उ छ जस्तो लाग्दैन। अब मेरो करियरमा त मैले तपाईँलाई भनिहालेँ, म एकदमै त्यो कन्ट्रोल गर्ने पोजिसनमा रहँदाखेरि पनि मेरो चाहिँ नि अलिकति उद्धार चाहिँ नि भयो कि कसरी नयाँ नयाँ व्यक्तिहरू, चाहे त्यो प्राविधिक होस् चाहे कलाकार होस्, सबैसँग चाहिँ नि काम गर्थेँ म। खालि मलाई एकदमै अनुभवी व्यक्तिहरूसँग मात्रै काम गर्छु, स्थापित व्यक्तिसँग मात्रै काम गर्छु भनेर अगाडि बढे होइन। एकदम नयाँ नयाँ व्यक्तिहरू, काँचो व्यक्तिहरूलाई नै समेटेर उहाँहरूसँगै हातेमालो गरेर पनि काम गरे हो। त्यस कारण मैले चाहिँ त्यो कहिले पनि त्यस्तो किसिमको प्रक्रिया अप्नाइनँ। सायद मैले त्यो प्रक्रिया अप्नाएको भए चाहिँ नि यति धेरै चलचित्र गरेर यति धेरै किसिमको चाहिँ नि भनौँ न पात्रहरू समेट्न सायद सक्दिनँ थियो होला। खालि सीमित व्यक्तिसँग मात्रै छानेर काम गरेको भए। त्यस कारण म चाहिँ त्यो स्थानमा हुँदाखेरि पनि एकदमै सबैले मौका पाउनुपर्छ। अब कसैले मौका पाएर आफ्नै खुबीले त्यस पश्चात अगाडि बढ्नुभयो भने राम्रो। अब कोही व्यक्तिले त मौका पाएर पनि उहाँ फेल हुन सक्नुहुन्छ नि। मौका पाउनुहुन्छ तर उहाँले आफूलाई प्रुफ गर्न नसकेर फेल भएका पनि धेरै छन्। त्यसकारण त्यो चाहिँ नि छ। मैले आफ्नो उसमा चाहिँ मैले त्यति प्रयोग गरिनँ र बलिउडको तुलनामा त्यस्तो धेरै पोक्त अनुभवी जस्तो अब अलिकति नयाँ जेनेरेसनलाई समेटेर लाने के त्यस्तो योजनामा हुनुहुन्छ? किनभने यति ठुलो लामो चाहिँ तपाईँको त्याग, सङ्घर्ष, अनुभव रहेको छ राजेश सर। हो होइन, मलाई त कस्तो छ भने नयाँ प्रतिभाहरूप्रति मलाई विश्वास पनि छ। त्यो भने मतलब सबै नयाँ प्रतिभाले चाहिँ नि उहाँ एकदमै सक्सेसफुल हुनुहुन्छ भन्ने पनि छैन। तर नयाँ प्रतिभालाई लिनुपर्छ, मौका दिनुपर्छ, उहाँहरूलाई चाहिँ नि साबित गर्ने मौका दिनुपर्छ। अब कसैले साबित गरेर त्यस पश्चात चाहिँ नि आफ्नै मेहनतले अगाडि बढ्न सक्नुभयो भने त राम्रो। अब कोही व्यक्तिले चाहिँ नि अब मौका पाए पनि उसले आफूलाई साबित गर्न सक्दैन, त्यही हिसाबले अगाडि बढ्न सक्दैन या दर्शकको रुचिमा नपर्न पनि सक्छ। तर एउटा मौका चाहिँ नि दिनुपर्छ भन्नेमा छु। भोलि मैले चलचित्र बनाएँ भने पनि त्यहाँ सायद नयाँ अनुहारहरू, नयाँ प्रतिभाहरू हुन्छ मेरो विचारमा। म अलिकति राजनीतिकतिर थोरै जोड्न चाहन्छु। किनभनेदेखि तपाईँ
चलचित्र क्षेत्रभित्र मात्रै सीमित नरहेर देशभित्रको इतिहास बाहिरको र हरेक यो करेन्ट जति पनि इस्युहरू छ त्यो माथि पनि गम्भीर रूपले समीक्षा गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र म त्यो कारणले पनि एउटा आशाको केन्द्रमा हुनुहुन्छ। र अहिले जसरी पछिल्लो समयमा हाम्रो एउटा पोलिटिकल जो सिनेरियो गइरहेछ अगाडि, त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? आर यु सेटिस्फाइड? राजेश सर? सन्तुष्टि त अब त्यो धेरै टाढाको कुरा हो नि, किनकि अब राजनीति हाम्रो देशमा त अब उतार चढाव यताउति हामीले भोग्दै नै आइरहेको छौँ, तर धेरै राष्ट्रका नागरिकहरू आफ्नो आफ्नो राजनीतिबाट एकदम पूर्ण सन्तुष्टि भन्ने त बिरलै पाइन्छ। त्यसकारण अब हाम्रो राष्ट्रमा त त्यो अछुत अवश्य पनि रहेन। हामीका त झनै धेरै चुनौतीहरू छन्, उतार चढाव छन्। त्यसकारण नागरिक एकदम ढुक्क भएर हाम्रो राजनीति गतिविधि, हाम्रो राजनीति सम्हालेका व्यक्तिहरूले चाहिँ एकदमै देशलाई ट्र्याकमा लगिरहनु भएको छ भनेर ढुक्क भएर बस्ने अवस्था त छँदै छैन। र विडम्बना यो पनि हो कि हाम्रो अगाडि चोइस नराम्रो र उत्कृष्ट र राम्रोको बिचमा भन्दा पनि नराम्रो र त्यति हामीलाई अहित कम गर्ने को बिचमा मात्रै हाम्रो छनौट छ, हैन? होइन राजेश सर, अहिले तपाईँलाई थाहा छ अनसिन वारमा छौँ हामी नेपालमा। कोभिड-19 को मारमा नेपाली जनता छन्। म अहिले पछिल्लो रिपोर्ट पनि हेर्दैछु, लगभग 34 जनाको पनि नेपालमै मृत्यु भइसकेको छ, होइन? विश्वभरिको कुरा गर्ने भने 5 लाखभन्दा बढीको मृत्यु भएछ, करोडौँमा चाहिँ सङ्क्रमण देखिन्छ र स्वास्थ्य सामग्रीमा हामी चरम भ्रष्टाचार देख्छौँ अनि हरेक गतिविधिहरूमा असन्तुष्टि देख्दैनौँ। बाहिर युवाहरू धेरै अहिले लाइभमा हेरिराख्नु भएको छ, उनीहरूका समस्या ज्यो त्यो छन् र सरकार परिवर्तनको खेल भइरहेछ। भारतले हामीलाई अट्याक गरिरहेछ मिडियामा, कसरी सहन सकिन्छ एउटा नागरिक भएर? त्यही त, त्यो हाम्रो लागि विडम्बना हो, किनकि अब अहिले यो कोभिड-19 को महामारीको पृष्ठभूमिमा हामीले चाहिँ राजनीतिक चुनौतीहरू र केही सामाजिक चुनौतीहरूको पनि सामना गर्नु परिरहेको छ किनकि अहिलेको अवस्था यस्तो छ कि यो महामारीमा मात्रै सरकार केन्द्रित भएर चाहिँ नि यसबाट हामीलाई कसरी पार लगाउने, यसलाई कसरी सन्तुलित ढङ्गबाट लाने भन्नेमा चाहिँ नि सरकारको बढ्ता ऊर्जा चाहिँ त्यहाँ खर्चिनु पर्ने हो, केन्द्रित हुनुपर्ने हो। तर त्यो नभएर यो राजनीतिक उतार चढाव, सामाजिक चुनौतीहरूले पनि हामीलाई मतलब अल्झाइरहेको छ र त्यसले गर्दाखेरि चाहिँ नि धेरै किसिमका समस्याहरू उत्पन्न भएको छ। र अहिलेको घडीमा अब मलाई सोध्नुहुन्छ भने त यो एकदमै हामीलाई आफ्नो वर्तमान सरकारसँग गुनासोहरू होला, चित्त नबुझेको पनि होला, असन्तुष्टिहरू पनि, तर त्यो हुँदाहुँदै अघि मैले भने जस्तो हाम्रो विकल्प चाहिँ नि अर्को छैन अहिलेको लागि। अर्को विकल्प हामीले रोज्नु भनेको तातो तावाबाट भुम्रो जानु। अहिले हामी तातो तावा विकल्प हाम्रै अगाडि हुनुहुन्छ महानायकज्यू। होइन, मैले भने अब अहिलेको सत्ताको हिसाबमा हेर्नु, त्यसकारण अहिले चाहिँ नि हामीलाई जुन किसिमको चाहिँ नि सत्ता सम्हालिरहनु भएको छ उहाँहरूले नै चाहिँ यो वातावरणलाई सहज बनाउँदै अगाडि बढ्नुपर्ने परिस्थिति छ। अब यो घडीमा आएर चाहिँ नि राजनीतिक उतलपुतल, सत्ता परिवर्तन भयो भने चाहिँ नि नेपाली जनसमुदायलाई अझ धेरै ठुलो चाहिँ नि खाडलमा यसले चाहिँ धकाउन सक्छ यो कोभिड-19 को पृष्ठभूमिमा। होइन राजेश सर, मैले भन्न खोजेको यहाँनिर सामाजिक सेवामा पनि तपाईँ इन्भल्भ हुनुहुन्छ, होइन? र देश विदेशको बारेमा ज्ञान तपाईँसँग छ र देशले चाहेको छ एउटा लिडर। मैले भन्दै गर्दा राजेश सर, तपाईँ अगाडि यदि होइन जनताले सहयोग गर्यो, साथ दियो, समर्थन दियो, लाउनुहोस् तपाईँ भन्यो भने जाने कि नजाने, अगाडि बढ्ने कि नबढ्ने? होइन, अब राजनीतिमा म अब लाग्दिनँ भनेर भन्दिनँ, तर अब यो अहिले मेरो इमिडिएट कसै चाहिँ राजनीतितिर लम्किरहेको छैन। राजनीतिमा रुचि अवश्य पनि छ, राजनीतिक गतिविधि यसरी जाओस् भन्ने एउटा इन्ट्रेस्ट चाहिँ नि मैले लिइरहेको हुन्छु जहिले पनि। तर अब एकदमै राजनीतिमै होम्यौँ भन्ने चाहिँ नि मलाई छैन। तर अब अहिलेको परिस्थितिमा चाहिँ मलाई के लाग्छ भने जसले सम्हालिरहनु भएको छ विशेष गरिकन यो अवधिभर
जसलाई चाहिँ नेपाली जनताले म्यान्डेट दिनुभएको छ, यो अवधिभर यो कार्यकालभरमा चाहिँ नि उहाँहरूले नै सम्हालेर परिस्थितिलाई चाहिँ नि अझ गम्भीरतापूर्वक लिएर सहज अवतरण चाहिँ नि उहाँहरूले गर्नुपर्ने हुन्छ। त्यही नै होस् भन्ने पनि चाहन्छु म। अब यसमा चाहिँ नि विभिन्न विपक्षको या आफ्नै पार्टीभित्रको चाहिँ नि तालमेल नमिलेर विभिन्न किसिमको अवरोधहरू आउँछ भने यो हाम्रो राष्ट्रको लागि पनि विडम्बना हुन्छ, नेपाली नागरिकको लागि पनि एउटा यसले चाहिँ नि हित गर्दैन र अहिलेको जुन परिस्थितिको सामना गर्नुपर्ने हो त्यसमा पनि हामी धेरै चुक्छौँ। त्यसैले अहिलेको अवस्था चाहिँ नि मेरो इच्छा त्यही नै हो। तर अब भविष्यमा त अब भन्न सकिँदैन। तर इमिडिएट मेरो इच्छा चाहिँ नि कलाकारिता नै हो। हेर्नुहोस् अहिले चाहिँ नि होइन, अहिले जस्तो किसिमको एउटा परिस्थितिको सिर्जना भइरहेछ र युवाहरू रोडमा हुनुहुन्छ, इनफ पिसिआर चाहियो भनिरहेछन् होइन, र भोकमरीले मरिरहेछन्, आत्महत्या सुसाइड रेट एकदमै तपाईँले थाहा छँदैछ नेपालमा हेर्नुहोस् एकदम बढ्दो छ। यो सबै कुराहरूलाई सम्बोधन गर्नको लागि वर्तमान सरकारले कटिबद्ध भएर अगाडि बढ्नुपर्ने हो। तर यहाँ चाहिँ पार्टी भित्रकै सरकार ढलाउने लगभग पार्टी फुट्ला भन्ने सङ्घारमा छ। त्यही त, यस्तो परिस्थितिमा अब वर्तमान सरकारको त उहाँहरूको त अब प्रमुख कर्तव्य बन्छ नै, तर त्यसको साथसाथमा राष्ट्र हितको लागि उहाँका विपक्षका पक्षहरूले पनि अहिले आफूहरूले चाल्नुपर्ने कदम के हो भनेर चाहिँ नि राम्रोसँग सोच्नुपर्ने हो कि, या पार्टी भित्रै पनि अब हामी यो पार्टी किचलोमा लाग्नुभन्दा देशको जुन मूल समस्या हो कोभिड-19 को समस्या, कोभिड-19बाट नागरिकहरूको चाहिँ नि पीडाका समस्याहरू, त्यसलाई नै कसरी चाहिँ नि सहज बनाउन सक्छौँ भनेर चाहिँ नि सबैको चाहिँ नि ध्यान त्यतातिर हुनुपर्ने हो। जसरी हामीले नक्सा पास गर्दाखेरि पक्ष विपक्षहरू बहुमत सबैजनाको चाहिँ नि एकजुट थियो, एउटै जोड थियो। यो कोभिड-19 को समस्यालाई लिएर पनि त्यही हुनुपर्ने हो र यो कोभिड-19 को समस्या तब मात्र हल हुन्छ जबसम्म चाहिँ नि यो अहिलेको परिवेशमा यस्ता किसिमको किचलोहरू नभएर विशुद्ध चाहिँ नि ध्यान जो सरकारमा हुनुहुन्छ उहाँहरूले पनि र विपक्षले पनि सरकारलाई मद्दत गरेर यो अहिलेको भूमरी, यो भाइरसको कोभिड-19 को र त्यसबाट चाहिँ नि नकारात्मक तरिकाले चाहिँ नि प्रभावित भएका समुदायहरूको उत्थान कसरी गर्न सकिन्छ, यसलाई सहज कसरी गर्न सकिन्छ भनेर पुरा ध्यान चाहिँ नि त्यतातिर हुनुपर्ने हो। किनकि यो असाध्यै गम्भीर वातावरणको चाहिँ नि हामी सामना गरिरहेका छौँ, विश्व नै गरिरहेको छ। अब हाम्रो राष्ट्रमा त झनै यसको चाहिँ नि प्रभाव धेरै ठुलो पनि हुन सक्छ। यसले एकदमै ठुलो प्रभावकारी भूमिका खेल्यो भने अहिलेसम्म कमसेकम हाम्रो राष्ट्रमा हामी भाग्यमानी छौँ कि एकदम नियन्त्रण बाहिर गएको छैन। केसेसहरू बढ्दो भए तापनि नियन्त्रण बाहिर गएको छैन, त्यो हामी असाध्यै भाग्यमानी हौँ। भोलि तपाईँको अमेरिकाको जस्तो चाहिँ नि तीव्र गतिमा अगाडि बढ्न थाल्यो भने त हाम्रोको यहाँको संयन्त्र त कहिले पनि भ्याउँदैन। त्यसैले चाहिँ नि अब अहिले पक्ष विपक्ष सबैले चाहिँ नि राष्ट्र हितको लागि, राष्ट्रको नागरिकको हितको लागि यसैमा कसरी केन्द्रित भएर यसलाई कसरी सहज रूपमा अवतरण गर्न सकिन्छ भनेर लाग्नुपर्ने हो। तर हामी नेपाली जनताको दुर्भाग्य चाहिँ नि के छ भने अब यही परिस्थितिमा कोभिड-19 को पृष्ठभूमिमा चाहिँ नि यस्ता किसिमका राजनीतिक उथलपुथलहरू आइरहेका छन्, जसले चाहिँ नि ध्यान चाहिँ अन्यत्र तपाईको चाहिँ नि बढ्ता लिइरहेको छ। ओके, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै के भन्न चाहनुहुन्छ? खुसी लाग्यो मलाई। म सायद यो जुमबाट अन्तर्वार्ता तपाईको जापानबाट यो पहिलोचोटि हो। अरू ल्याएको थिएँ मैले युरोप अमेरिकातिरबाट। खुसी लाग्यो मलाई। जापान मनपर्ने राष्ट्र पनि हो, म धेरैचोटि गएको पनि छु। नेपाली समुदायहरू हुनुहुन्छ त्यहाँ प्रशस्त, उहाँहरूसँग भेटघाट पनि भएको छ मलाई मेरो। त्यसैले खुसी लाग्यो तपाईँ जापानमा बस्नु हुँदो रहेछ। यो पहिलोचोटि जुम इन्टरभ्यू भइरहेको छ। दर्शक महानुभावहरू, आजको यो कार्यक्रम कस्तो लाग्यो तपाईहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईहरूले voicenepal@gmail.com र yasvitamraka.voicenepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। हामीसँग महानायक राजेश समालजी हुनुहुन्छ, तपाईलाई थाहा छ, र हामी अर्को एपिसोडमा अर्को नयाँ पात्र उपस्थित गराउनेछौँ। र पक्कै पनि आवाज विहीनहरूको आवाज भनेर हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईहरूको आवाज हाम्रो आवाज हो। म यस ताम्राकार पनि
बिदा चाहन्छु। नमस्कार। नमस्कार सर।